Que sar ho metlang ko dar ten. Lo hey guys, sar ro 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 metlang ko dar. Ui. Pui. Hello, namaste. Welcome back to my YouTube channel. I hope sabai jana sanchai hununcha hola. Ma pani sanchai chu. Ani aaja ko hamro chai ride kaha samma huncha bhanne chai pokhara ko mathi metlang samma huncha haina. हिजो त्यहाँदेखि नै अब घाम अलि बवाल लागेको गए चाहिँ हिजो बवालदेखि त पोखराको भ्यू छ अनि आज हल्का अलि अब दिनले साथ पनि दिएको छ होइन जोस् हामी चारजना छौँ तिनवटा बाइक हुन्छ होला चारजना छ तिनवटा बाइकमा अनि तिलक तिलक ब्रो अनि हामी चाहिँ बस पार्क रोकेर अनि हाम्रो एउटा साथी छ अनि साथीसँगै जान्छौँ अनि फेरि हेम्जा गरेर अनि सुनिललाई पिकअप गरेर अनि हामी चाहिँ उसको नौ डाँडाको बाटो चाहिँ जान्छौँ मेथलाङ जस भ्लग जे जस्तो भयो भने होइन लाइक कमेन्ट सेयर गरिदिनु होला अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्ने चाहिँ कति पनि नभुलिदिनु होला अब बाटोमा हेर्दै गरौँ ल हामी चाहिँ यो हेम्जाको भाइरल बाटो आइ चाहिँ केटाहरू भाइरल बाटो मिलन चोकको बजार चाहिँ यही हो अनि पुरा पार्टीको उसहरू फोटोहरू यहाँ चाहिँ पुरा अब चुनाव लागिरहेको क्या अहिले चाहिँ अनि यहाँदेखि बागमती चाहिँ 62 किलोमिटर छ बाटो चाहिँ एकदम फिलिली छ क्या यहाँको चाहिँ मजा Look, bro. अब यो एकछिन चाहिँ नो ह्यान्ड राइड है सर अनि स्लिपिङ कुद्दा चाहिँ त्यहीँ हो क्या त्यही एरिया हो जो बवालदेखि चाहिँ हक्कार तिलकले रप्टु हानेको आमा बवाल अनि यहाँ चाहिँ हेम्जामा चाहिँ यस्तो टिकटक र भलक गर्ने यति धेरै मान्छेहरू आउँछ अहिले चाहिँ पुरै नगरौँ के अनि जबको जबको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलि उस भइरहेको के भलक चाहिँ हल्का हल्का ढिला भइरहेको त्यसको लागि चाहिँ रियली सरी दियोस् होइन आफूले सकेसम्मको उस दिनेछु भिडियोहरू चाहिँ रेगुलरली दिन खोज्नेछु दियोस् अब छुट्टी मिलाएर भए पनि अनि हाम्रो साथीलाई चाहिँ मैले चोकमा निस्किनु भनेको माथि अनि सायद निस्कि पनि सक्यो होला अहिले चाहिँ अनि आजको भिडियो चाहिँ दियोस् क्वालिटी चाहिँ अलिक घटेर आउनेछ किनभने घाम लागिरहेको होइन अनि जाडो जाडो गरिरह अब यहाँदेखि काँडे चाहिँ होइन 8 किलोमिटर छ जियोस् यो जङ्गलको बाटो नि बवाल बवाल मजा छ के अनि कुसमा चाहिँ 36 किलोमिटर यहाँदेखि जियोस् जङ्गलमा भराक लास हावाले हान्दा छ
अनि हामी चाहिँ वहाँ चोकमा पुगेपछि त माथि जान्छौँ। जियोस् अति नै रमाइलो हुन्छ, अति नै रमाइलो। अनि टर्निङ फेरि यहाँ चाहिँ अलि अप्ठ्यारो खालको छ कि, लास्टै खाल्टो परेको। जियोस् गाह्रो हुन्छ टर्निङ हान्न नि। हुन्छ, नागडा देखेको भए त माथि लेफ्ट साइडतिर माथि जानु लाग्यो होइन। अझ घाम लाग्यो भए यहाँदेखि बबाल देखिन्थ्यो क्या पोखराको भ्यू चाहिँ। अनि यहाँ चाहिँ अलि लकले फेभर गरेन, सो ब्याड लक है। अनि यहाँ पनि टावर छ एउटा। अनि पुम्डी कोट पनि देखिन्थ्यो यहाँदेखि चाहिँ। अनि अहिले चाहिँ जो कुहिरो लाएर के पनि देखिरहेको छैन। बाटो चाहिँ लास्टै साँगुरो छ क्या यताको चाहिँ। डेन्जर डेन्जर, यहाँ चाहिँ हरन हानेर हिँडिराख्नुपर्छ। तिलक फेरि यस्तो चलाउँछन् नि, कस्तो टाइपको क्या, अर्कै टाइपको चलाउने नि बाइक। झ्याम झ्याम रोकिदिएर अगाडि जो हप्ताको छ दिन काम गरेर एक दिन राइड हिँड्न पाउँदा चाहिँ एकदम बवाल मजा आउने छ क्या। अनि तिलकको फेरि चलाइने सोलो कछुवा जस्तो छ। एक गियरमा हालेकन कि चार गियरमा हालेकन केही उस मेसै पाइँदैन क्या गहिरो नि। जोस् घाम लाग्यो भने त झन् बबाल देखिन्छ क्या सिन चाहिँ। हामी चाहिँ फोटो फोटो खिचेर अब यहाँ निस्किनु लाग्यो होइन। व्हाट्सअप गाइज, व्हाट्सअप। अब चाहिँ हामी फेरि अब हजुरहरूलाई म सारङकोटको ट्याक्क चटपट पसलमा गएर भेट्छु होइन। के हो र हामीले चाहिँ फाइनल्ली होइन मेथलाङ जाने बाटो भेटायो। अनि यहाँ चाहिँ पोखराको भ्यू चाहिँ एकदम बवाल देखिन्छ क्या। तर अहिले चाहिँ अलि घाम नलागेको भएर पनि अलि अर्को अर्को देखिरहेको छ। अगाडि हेर्न सकिन्छ घोडाहरू है। अनि यहाँ त पोखराको बजार बवाल देखिन्छ क्या। अझ माथि मेथलाङ पुगेपछि बवाल देखिन्छ यहाँ भन्दा पनि। जो जाडो त ओडा भयो क्या, दुई तिन दिनमा घाम नलाग्यो, ओडा भइरहेको जाडो। अनि अब चाहिँ हामी छिटो अब छिटो अन्त छिटो मेथलाङ पुग्नु छ। हामी चाहिँ अहिले फाइनली मेथलाङको डाँडामा आयो है। लास्ट भिड छ, लास्ट भिड, लास्ट लास्ट लास्ट। के साह्रो हो मेथलाङको डाँडो त यार। ल है गाइस, सररर मेथलाङको डाँडो उही पी। मान्छेहरूको लास्टै भिड रहेछ माथि जान चाहिँ। अन्त माथि गएर अन्य त फोटो सोटो खिच्न नपाइएला जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ माथि नजाने। अब यो भलक चाहिँ अब यहीँसम्म। हामी चाहिँ अहिले फाइनली मेथलाङको डाँडामा आयो है। लास्ट भिड छ, लास्ट भिड, लास्ट लास्ट लास्ट। के साह्रो हो मेथलाङको डाँडो त यार। ल है गाइस, सररर मेथलाङको डाँडो उही पी। मान्छेहरूको लास्टै भिड रहेछ माथि जान चाहिँ। अन्त माथि गएर अन्य त फोटो सोटो खिच्न नपाइएला जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ माथि नजाने। अब यो भलक चाहिँ अब यहीँसम्मको लागि। अब जो पोखरा फर्किन्छौँ बाटोमा हेर्दै गरौँ होइन। हामी चाहिँ यहाँ होइन मेथलाङदेखि फर्केको है। अनि बाटोमा टिकटक बनाउनेहरूको भिड छ। अनि हामी चाहिँ अब एकदम होइन कछुवाको तालमा सरर होइन तलतिर जाँदैछौँ है। जो अब नेक्स्ट टाइम चाहिँ हामी माथि नै पुग्छौँ। अहिले चाहिँ जो यस्तो भिडभाडले गर्दा पुग्न सकेनौँ होइन, त्यसको लागि सरी। जोस केटाहरूसँग राइड हान्न पाइयो त्यही। यो जब गरेर माइन्ड पनि यस्तो बोध भइरहेको थियो। जोस माइन्ड फ्रेस भयो नि त, एकदम दामी लागिरहेछ। जोस
अरू त के नै भन्नु छ र भलो गर्ने अरू के नै भन्छ र होइन, सब्सक्राइब गरिदिउँ लाइक गरिदिउँ त्यही हो, अरू त भन्नु केही पनि छैन। हजुरहरूलाई कस्तो कस्तो भिडियो मनपर्छ कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको बनाउने कोसिस गर्छु होइन। हामी चाहिँ फाइनल्ली पुखरा छिर्यौँ है, बागलुङ बस्दा कि जाउँ न, हामी चाहिँ अहिले ठ्याक्कै बागलुङ बस्दा छौँ होइन। आज यस केटाहरूसँग अब चुडिने बेला आइसक्यो, बागलुङको बस पार्क चाहिँ यही है, दिवस बगालमा लेख्छ। अब म एकछिनपछि रुममा जान्छु, आजको भलक चाहिँ एन्डिङ गर्छौँ होइन।